आज पावन दिन छ। भारतको प्रथम प्रधानमन्त्री श्री पण्डित नेहरूको आज 132nd 152वां जन्मदिन आज छ र हामी सबैजनालाई ज्ञात भएको कुरो हो कि आज पण्डित नेहरूले प्रथम प्रधानमन्त्री पण्डित नेहरूले नानीहरूलाई एकदमै ज्यादा माया गरेको हुनाले गर्दाखेरि आज हामीले भारतवर्षमा चिल्ड्रेन्स डे गरेर पनि मनाउने गर्छ र यही आज पुण्य दिनमा समस्त नानीहरू मभन्दा अनुज जतिजना पनि हुनुहुन्छ विद्यार्थीहरू हुनुहुन्छ जतिजना नि स्कुलमा हुनुहुन्छ सबैजनालाई नानीहरूलाई म धेरै माया संवेदना र तपाईहरुलाई धेरै शुभकामना प्रकट गर्न चाहन्छु। र आजको पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि म तपाईहरुलाई यो 1 मिनेट पनि हैन 30 सेकेन्डको म भिडियो देखाउन चाहन्छु। भिडियो देखाए पश्चात आजको मेरो पत्रकार सम्मेलन सुरु गर्न चाहन्छु। अलिकति वाइफाई को प्रब्लम छ कि पर्खिनु चाहिँ। वाइफाईले काम नगरे जस्तो लाग्दैछ है। पर्खिनु चाहिँ फेरि एकचोटि कोसिस गरौँ। खैर यो वाइफाई अलिकति तकनिकी खराबी भएको कारणले गर्दा फेरि मेरो यो वाइफाई आज चल्न सकेन। र कुरा चाहिँ कहाँबाट सुरु हुन्छ भन्दा फेरि 10 तारिक नोभेम्बर 2021 को दिन सरमसामा एडोक टिचर्सहरुको एउटा कार्यक्रम थियो। एडोक टिचर्स त नभनौं, अहिले त के भन्छ एउटा नयाँ नाम दिनुभएको छ मुख्यमन्त्रीले है, प्रोबेसनरी टिचर्स भन्नुभएको छ। र ठिकै छ, यो नामको पनि हामी स्वागतै गर्छौं। तर त्यो एउटा पावन स्थलमा हाम्रा साथी भनौं, हुनु त म भन्दा उमेरमा अलिकति ठुलो हुनुहुन्छ, तर म साथी चाहिँ किन भनेर भन्छु भन्दा फेरि पहिला हामीले धेरै साथमा हामी मिलेर काम गरेको हो। पत्रकार साथीहरूलाई पनि धेरैजनालाई याद भएको हो कि हामीले धरना प्रदर्शनदेखिको लिएर है, माने पूर्व सरकार विरुद्धमा धरना प्रदर्शनदेखिको लिएर हामीले के कार्यक्रम हामीले धेरै साथमा गर्यौं। अहिलेको माननीय मन्त्री महोदय श्री सोनाम भुटिया, सोनाम केल्योन, उहाँको एउटा सम्भाषणमा चाहिँ एउटा अभद्र कुरोहरू निस्केको हामीले थाहा पायौं तपाईहरुकै माध्यमबाट। र आज म यो तपाईहरुलाई कुरा किन भन्दैछु भन्दा फेरि चाहिँ सोनाम के भन्छ हाम्रो संगालामाको चाहिँ म चाहिँ एउटा शुभचिन्तक हो। म चाहन्छु कि उहाँको तरक्की अझै राम्रोसँगले होस्। त्यसले गर्दा फेरि चाहिँ कतिपल्ट आफ्नो साथीबाट पनि कतिपल्ट गल्ती भएछ भने हाम्रो चाहिँ के काम हुन्छ भन्दा फेरि हामीले सही मार्गदर्शन गर्नुपर्ने हाम्रो कर्तव्य बन्छ। सरकार आउँछन् जान्छन् है, कतिपल्ट हामीले के सरकार कुन चाहिँ सरकार आयो गयो, कस्ता मान्छे कहाँ पुगे, के भयो। हिटलरले पहिला भन्ने गर्थ्यो राइट्स ट्याग 1000 सालसँग चाहिँ राइट्स ट्याग बस्छ भन्ने खालको कुराहरू गर्थ्यो, अथवा हाम्रो सरकार चाहिँ 100 वर्षसम्म बस्छ भन्ने केहरू गर्नुहुन्थ्यो। तर त्यो दिनको सम्भाषणमा उहाँले चाहिँ कस्तो किसिमको भाषाको प्रयोग गर्नुभयो भन्दा फेरि चाहिँ एउटा रिलिजियस लिडर भनौं त भारतवर्षमा एकमात्र एउटा जुन चाहिँ सिट छ संघ जसलाई चाहिँ धर्मको प्रतिनिधित्व गर्दछ, र संघ भनेको एउटा बौद्धको संघ, र बौद्धले चाहिँ जहिले पनि शान्ति अथवा सद्भावनाको प्रतीक गर्छ। र त्यो किसिमको उहाँको सम्भाषणमा उहाँले के भन्नुभयो भनेर भन्दा फेरि लोछार्नु पनि पर्छ, अर्थात् यो बेच्यो त्यो बेच्यो, घरि पनि विरोध गरेको, फेसबुकमा आउने, त्यहाँदेखिको भएन के भन्छ बेचेको छ भन्दा फेरि चाहिँ त्यो बाउको सबुत देखाऊ भन्ने खालकेहरू
यस्तो यो भाषा जुन चाहिँ बोल्नुभयो मित्र अर्थात् माननीय भेनरेबल सोनाम लामाज्यूले, त्यसको म खण्डन गर्छु। विरुद्ध नभनौँ, म त्यसको खण्डन गर्छु। सङ्घलाई, सङ्घको शिरलाई र सङ्घ भनेको के हो त्यो चिजलाई बुझेर म उहाँलाई के अनुरोध गर्छु भनेर भन्दा चाहिँ अब उपरान्त चाहिँ यस्तो किसिमको भाषा चाहिँ एउटा धर्मलाई प्रतिनिधित्व गर्दै गरेको मानिसले चाहिँ यस्तो भाषा बोल्नु चाहिँ सुहाउँदैन भनेर म यो भन्न चाहन्छु। कदापि सुहाउँदैन। अन्त जहाँसँग कुरा आउँछ फेसबुकमा बोल्ने अथवा फेसबुकमा बोल्ने अथवा अभिव्यक्तिलाई प्रकट गर्ने, यो हाम्रो भारतको संविधानले मौलिक अधिकार दिएको छ हरेक नागरिकलाई। र यो मौलिक अधिकारको उपभोग गर्दाखेरि काहीँनिर गैर कानुनी अर्थात् गैर संवैधानिक काम काहीँनिर पनि भएको छैन। यति याद गर्नुहोस्, कुनै पनि व्यवस्थामा विपक्ष छैन भने त्यो किसिमको लोकतन्त्र चाहिँ त्यो चाहिँ बेइमानी हुन्छ भनेर म भन्न चाहन्छु। त्यहाँनिर के विषयमा कुरा हुँदै थियो, अब म मुख्य कुरामा जान्छु। त्यहाँनिर के विषयमा कुरा हुँदै थियो भन्दाखेरि चाहिँ यहाँनिर जुन चाहिँ अहिले पहिला बन्सीलाल पेट्रोल पम्पको त्यहाँनिर ओल्ड वेस्ट पोइन्ट स्कुलको स्थलमा, अर्थात् पहिलानिर चाहिँ यो साउथ वेस्ट ट्याक्सी स्ट्यान्डको स्थलमा अहिले यहाँनिर के बनिँदैछ भन्दाखेरि चाहिँ मल्टी कार पार्किङ, मल्टी लेभल कार पार्किङ एन्ड कमर्सियल के भन्छ यो कमर्सियल उयो इस्टाब्लिसमेन्ट बनिँदैछ। यो विषयमा चाहिँ बोल्नु हुँदै थियो। र आजभन्दा 1 महिना अगाडिदेखिको लिएर मैले पत्रकार सम्मेलन मल्टिलेभल यो जुन चाहिँ यो के भन्छ कार पार्किङ बनिँदैछ, यहाँनिर कमर्सियल इस्टाब्लिसमेन्ट बनिँदैछ ओल्ड वेस्ट पोइन्ट स्कुलमा, यहाँनिर पहिलादेखि हामीले के भन्दै थियौँ भन्दाखेरि चाहिँ यस्ता किसिमको इस्टाब्लिसमेन्ट चाहिँ त्यहाँनिर बन्नु चाहिँ उचित हो भन्ने कुरा मैले तेर्साएको थिएँ। मैले मात्रै नभएर चाहिँ 2-4 जना अरू सामाजिक संस्थाहरूका साथीले पनि प्रश्न त्यहाँनिर तेर्सायो। र त्यहाँनिर चाहिँ कसलाई बेचेको छ देखाऊ भन्ने खालके कुरा, त्यहाँनिर पीपीपीको माध्यममा हामीले काम गर्दैछ भन्ने खालके कुराहरू गर्नुभयो। मलाई लाग्दछ कि यो पीपीपी भन्ने चाहिँ पैसै प्यारो पैसा भन्ने जस्तो भयो जस्तो लाग्दछ मलाई। यहाँनिर सिक्किममा चाहिँ यो के भन्छ पब्लिक प्राइभेट पार्टनरसिप नभएर चाहिँ पैसै प्यारो पैसा जस्तो भयो जस्तो लाग्दैछ। त्यो जुन चाहिँ यहाँनिर मल्टिलेभल कार पार्किङ र त्यहाँनिर कमर्सियल इस्टाब्लिसमेन्ट बनाउने के त्यहाँनिर उचित छ भन्ने प्रश्न उठ्छ। अब यहाँनिर हामीले 18 सेप्टेम्बर 2011 को हामीले भुइँचाल पनि देख्यौँ। सिक्किममा चाहिँ भुइँचाल अथवा यहाँनिर हाम्रो सोयल कस्तो किसिमको छ सरकारलाई ज्ञात हुनुपर्ने कुरो हो। र माननीय मुख्यमन्त्रीले भन्नुहुन्थ्यो कहाँनिर बेच्यो, त्यो त हामीले 26 सालको लागि चाहिँ त्यो के भन्छ एउटा कन्ट्र्याक्टमा दिएको छौँ भन्ने खालको कुराहरू गर्नुभएको छ। र यो मल्टिलेभल कार पार्किङ र यो कमर्सियल इस्टाब्लिसमेन्टको एट ओल्ड वेस्ट पोइन्ट स्कुलको कुरा गर्नुपर्दा चाहिँ कुल यो चाहिँ कतिको सम्भावित कतिको चाहिँ तपाईँको यो माने यो प्रोजेक्ट हो भन्दाखेरि चाहिँ 200 लगभग 95 एप्रोक्सिमेटली कुरा गर्दैछु मैले 294.98 करोड भनेको मतलब चाहिँ अब तपाईँको बनिसक्दाखेरि यो प्रोजेक्ट चाहिँ 300 करोड भन्दा धेरै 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 माथिदेखिको गएर चाहिँ यो टुङ्गिन्छ। हामी चाहन्छौँ यस्ता किसिमको हाम्रो जुन चाहिँ पब्लिक प्रपर्टीहरू छ बाहिरको मानिसको हातमा अथवा कमर्सियली चाहिँ जानुमा नपरोस् भनेर हामी भन्न चाहन्छौँ। कसरी चाहिँ बिक्री भयो भनेर भन्दा 26 सालको लागि यहाँनिर कसै बाहिर व्यक्तिकोमा गएको भनेको यो बिक्री भएको होइन त, यो के हो त? सरकारको नियत राम्रो होला। यहाँनिर हामीले सिक्किममा कमर्सियल इस्टाब्लिसमेन्टहरू हामीले यहाँनिर इस्टाब्लिस गर्नुपर्ने छ, नयाँ कमर्सियल इस्टाब्लिसमेन्टहरू हामीले ल्याउनु पर्ने छ। तर त्यही जग्गा यहाँनिर मैले प्रेस के भन्छ PIB को प्रेस एन्ड इन्फर्मेसन ब्युरोबाट मैले यहाँनिर एउटा
प्रेस रिलिज निकालेको थिएँ जसमा चाहिँ सिस्मिक म्यापिङको यहाँनिर कुरो लिखित छ। यो चाहिँ कहिलेको हो भन्दाखेरि चाहिँ 30 जुलाई 2021 को यहाँनिर कुरो छ। 30 जुलाई 2021 मा यहाँनिर चाहिँ सिस्मिक जोन कहाँनिर कुन चाहिँ स्थलहरू चाहिँ पर्ने गर्छ भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् गान्तोक अर्थात् सिक्किम चाहिँ जोन 4 मा पर्ने गर्छ। जोन 4 मा जोन 4 भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अति नै संवेदनशील जग्गा, अलिकति भोलाटाइल जग्गा, जसमा चाहिँ यो भुइँचाल आउने सम्भावना एकदमै बढी मात्रामा छ। त्यस्तो जग्गामा चाहिँ 13-14 तलाको एउटा निर्माण गर्नु वाजिब हुन्छ भन्ने कुरा आउँछ। भोलिको दिनमा तलमाथि केही भइहालेछ भने, त्यहाँनिर जानमालको नोक्सान भएछ भने, अर्थात् तल्लोपट्टि त्यहाँनिर जति ठुलो माने एकदमै ज्यादा मात्रामा रेसिडेन्टहरू छन्, जस्तो आरिथाङको भनेर भनौँ, अप्पर आरिथाङहरूको एकदमै ज्यादा रेसिडेन्ट्सहरू छन्, तलनिर जानमालको नोक्सान भएछ भने को जिम्मेवार हुन्छ? त्यतिखेर चाहिँ जनताले प्रश्न तेर्साउँछ। अहिलेको वर्तमान मुख्यमन्त्री अर्थात् वर्तमान सरकारलाई जिम्मेवार त्यतिखेर ठहर गर्छ। र त्यसले गर्दाखेरि चाहिँ यस्तो किसिमको एकदमै ठुलो स्तरको निर्माण कार्यहरू चाहिँ सरकारले चाहिँ पूर्ण विचार गर्नुपर्छ भन्ने कुरा आउँछ। अर्को कुरा गरौँ, त्यहाँनिर के भन्छ एसटिएनएम हस्पिटलको अझै पनि सरकारले आफ्नो श्वेत पत्र निकालेको छैन। तल्लोपट्टि त एकदम तल्लोपट्टि जुन चाहिँ पहिलानिर एसटिएनएम हस्पिटल थियो है, त्यहाँनिर त धडाधडले अब सबै त्यहाँनिर पहिलाको निर्माण कार्य सबै ध्वस्त गरिसकेका छन्। माथिपट्टिको के कसो गर्ने हो? बारम्बार मैले के कुरा उठाइरहेको छु भन्दाखेरि चाहिँ सिक्किमे जनताको हितमा के कुरा उठाइरहेको छु भने गान्तोकवासीको हितमा के कुरा उठाइरहेको छु भन्दाखेरि चाहिँ त्यहाँनिर पनि हामीलाई अस्पताल चाहिन्छ। हामीले यो कोभिडको पेन्डेमिक सिचुएसनमा हामीले देख्यौँ यो प्रकारको हाम्रो के भन्छ कोभिड आउँदाखेरि हामीलाई अस्पतालको कस्तो प्रकारले चाहिँ हामीलाई जरुरत हुनसक्छ भनेर हामीले यो देखेका छौँ। र त्यसले गर्दाखेरि चाहिँ सरकारले चाहिँ एकदमै यहाँनिर के भन्छ गान्तोकमा पहिलाको एसटिएनएम अस्पतालमा हस्पिटल नै निर्माण हुनुपर्छ भनेर चाहिँ जनहितको फैसला लिइदिएछ भने चाहिँ एकदमै राम्रो हुने गर्छ। मैले अघि भन्दै थिएँ म जहिले पनि यो सामाजिक स्थलहरूमा सरकारमा भएका साथीहरूलाई भेट्ने बित्तिकै म के भन्ने गर्छु भन्दाखेरि तलनिर यस्ता किसिमको चाहिँ अब इस्टाब्लिसमेन्टहरू जति पनि छ है, यो कमर्सियल इस्टाब्लिसमेन्टहरू जस्तो जति पनि छ, यो इस्टाब्लिसमेन्टहरू चाहिँ कहाँनिर चाहिँ हामीले चाहिँ यो नयाँ प्रकारले बनाउन सक्छौँ भनेर भन्दाखेरि चाहिँ यो तलनिर अहिले जुन चाहिँनिर रोड खनिएको छ है, यो मेफेयरदेखिको लिएर यो लोवर सिच्चेमा होइन, यहाँनिर खेल ग्राउन्डसँगमा एउटा जुन चाहिँ सडक बनिँदैछ त्यसलाई हामीले न्यू गान्तोक अथवा न्यू टाउन भनेर त्यहाँनिर तपाईँको जति पनि मल्स भयो, त्यहाँनिर मल्टिप्लेक्सेसहरू भयो, त्यहाँनिर युनिभर्सिटी कलेजेस अर्थात् भएन सिक्किमको जति पनि पब्लिकलाई सरोकार राख्ने अफिसहरू त्यहाँनिर सारेर एउटा न्यू टाउनको पनि हामीले इस्टाब्लिसमेन्ट गर्न सक्छौँ। धेरै जग्गा छ, तर यति नै हो कि पुरानो र हाम्रोमा रहल पहलहरू जति पनि जग्गाहरू छ यसरी चाहिँ हामीले बिक्री चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ यो मेरो भनाइ छ। यो जुन चाहिँ प्रोजेक्टको कुरा गर्नु पर्दाखेरि यो मल्टी कार पार्किङ र यो कमर्सियल इस्टाब्लिसमेन्टको कुरा तपाईँको ओल्ड वेस्ट पोइन्ट स्कुलको कुरा गर्नु पर्दाखेरि यो चाहिँ अब 4 इयर्स चाहिँ अब तपाईँको यो के भन्छ कम्प्लिसन यो के भन्छ टेन्योर रहेछ भन्दाखेरि चाहिँ 26 इयर्सको लागि चाहिँ अब तपाईँको 26 इयर्सको चाहिँ लिज टर्ममा दिने भएको रहेछ। कसलाई दिइँदैछ, कसरी दिइँदैछ, के कारणले दिइँदैछ र यो चाहिँ यो कारणले चाहिँ म भन्छु यो जुन चाहिँ पीपीपी भन्ने चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप नभएर चाहिँ यो चाहिँ पैसा प्यारो पैसा भए जस्तै मलाई लाग्दछ। र फेरि पनि म एकपल्ट भन्न चाहन्छु, अति आदरणीय भेनरेबल शब्द तपाईँको नाममा लगाउने यहाँनिर सिक्किममा प्रथा छ। हाम्रो सोनामज्यूलाई जसले चाहिँ सङ्घ सिटलाई प्रतिनिधित्व गरेर सिक्किमे जनताको अगाडि उभ्नु भएको छ, उहाँलाई चाहिँ यस्तो अश्लील किसिमको भाषाहरू चाहिँ प्रयोग नगरिदिनुहोस्। र जतिजना पनि हामीले अब यो फेसबुकमा आएर हामी जतिजनाले पनि हामीले बोल्ने कुरा गर्दैछौँ यो चाहिँ हामीले सरकारले राम्रो क्रिया गरोस् जनताको लागि भनेर हामीले
त्यो कारणले गर्दाखेरि हामी बेला बखत आएर बोल्ने गर्छौँ। तपाईहरुलाई जति सिक्किमको चिन्ता छ हामीलाई पनि त्यति नै हामीलाई चिन्ता छ भन्ने हामी यो कुरा गर्छौँ। र यस्तो किसिमको भाषाको प्रयोग नगरिदिनुहोस्। अभिव्यक्तिको आजादी हामीलाई संविधानले दिएको छ भन्दाखेरि आएर बोल्ने हाम्रो अधिकार छ। र यो मल्टी कार पार्किङ कम यो कमर्सियल इस्टाब्लिसमेन्ट एट ओल्ड वेस्ट पोइन्ट स्कुलमा जुन चाहिँ अब कुरो छ यसलाई चाहिँ सरकारले पूर्ण विचार गरेर 14 तला निर्माण गर्नु गइरहेको छ सरकारले भनेर हामीले त्यो थाहा पाउँदैछौँ है। यसलाई पूर्ण विचार गरिदिने भन्ने म अनुरोध गर्दछु। अन्यथा यो कुरालाई जनहितको लागि सबैजनाले मिलेर चाहिँ कोर्टतिर परेछ भनेर सल्लाह मिल्यो भन्दाखेरि हामी त्यो कदम पनि हामी चाल्नेवाला छौँ भन्दै आजको पत्रकार सम्मेलनमा यिनीहरू सिस गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। तपाईहरुको के प्रश्न छ यसमा? तपाईले त्यो इस्टाब्लिसमेन्टलाई लिएर सरकारले विचार गर्नुपर्छ भन्नुहुन्छ नि, त्यसको तात्पर्य के हो? त्यो कन्स्ट्रक्सन चाहिँ होस् तर कतिवटा कुरोमा सरकारले हैन रिकन्सिडर गर्नुपर्छ भन्ने हो कि त्यो प्रोजेक्ट नै गर्नु हुँदैन भन्ने? गान्तोकमा अब हामी पब्लिक स्पेसहरू धेरै कम्ती मात्रामा छ। पब्लिक स्पेस भन्नाले त्यो जब चाहिँ अब पीपीपी मोडमा जान्छ, एकजना कुनै व्यक्तिकोमा जान्छ भन्दाखेरि त्यो स्थल त्यो एउटा पब्लिकको रहँदैन कहिले पनि। पब्लिकको भन्नाले त्यहाँनिर कमर्सियल इस्टाब्लिसमेन्ट आउला होला, त्यहाँनिर 5 स्टार होटल आउँछ होला, त्यहाँनिर मल आउँछ होला है, त्यहाँनिर के भन्छ धेरै अब राम्रा दोकानहरू आउँछ होला। तर त्यहाँनिर के हुन्छ भन्दा जहिले जस्तो प्रकारले अहिले पब्लिकको थियो जस्तो मानिलिनुहोस् कति सजिलो थियो त्यहाँनिर के भन्छ ट्याक्सी स्ट्यान्डहरू हुने गर्थ्यो होइन। त्यो किसिमको स्थलहरू चाहिँ हामीबाट चाहिँ अब तपाईँको दिनोदिन सकिएर जाँदैछ। र यस्ताहरू चाहिँ अब तपाईँको अब 26 सालको लागि दिनु भनेको कन्ट्र्याक्ट अझै रिन्यू होला होइन। यो यस्तोहरू दिनु भनेको चाहिँ अब हामी चाहिँ अब 26 सालको बिक्रीको बराबर हामी तुलना गर्छौँ। त्यसले गर्दाखेरि फेरि मैले यो भन्नु चाहेको होइन कि अब जस्तो मानिलिनुहोस् बारम्बार मैले भन्ने गर्छु है, हामीलाई कमर्सियल इस्टाब्लिसमेन्टहरू हामीलाई चाहिएको छ तर कस्तो भन्दाखेरि चाहिँ प्लान्ड कमर्सियल इस्टाब्लिसमेन्टहरू जस्तो तलनिर अब जुन चाहिँ अब अहिले कुनै पनि अब त्यति निर्माण भएको छैन नि त। त्यो कहाँनिर भन्नाले अदमपुलदेखिको लिएर चाहिँ तपाईँको यो के अरे यो खेल ग्राउन्डमा जुन बाटो छ, बाटो पनि त्यहाँनिर एउटा चौडा छ, 100 फिटको त्यहाँनिर बाटो छ। त्यहाँनिर हामीले अब त्यहाँनिर बाइलेन सिस्टम बनाएर होइन, म त भन्छु तपाईँको मेट्रो पनि चलाउने एउटा त टुरिस्ट एट्र्याक्सन पनि हुन्छ होइन। रानीपुलदेखिको लिएर तपाईँको त्यो खेल ग्राउन्डसँगमा त्यो खेल ग्राउन्डलाई पनि हामीले एकदमै राम्रोसँगले इस्टाब्लिसमेन्ट गर्ने, त्यहाँनिर नभनेको पनि 3-4 किलोमिटरको स्ट्रेच छ। त्यहाँनिर तपाईँको यस्तो किसिमको कमर्सियल इस्टाब्लिसमेन्टहरू त्यहाँनिर सरकारले चाहिँ सुरु गरेछ भने एकदमै राम्रो हुन्छ भन्ने। तर यो अहिलेको जति पनि अब गान्तोकमा रहल पहल सानसानो अब इस्टाब्लिसमेन्ट सानसानो स्पेसहरू छ त्यसलाई चाहिँ बिक्री नगरिदिउँ भन्ने नि। अन्त बिक्री जस्तो सोनाम लामा साहबले भन्नु पनि अब बिक्री गरेको सबुत देखाऊ भन्ने खालको कुरा गर्नु नि त। पहिलानिर विपक्षमा हुँदाखेरि उहाँहरूले पनि पूर्व सरकारले के बिक्री गर्यो भनेर, बिक्री भनेको कस्तो भनेर गैर माने कोही प्राइभेट मान्छेको हातमा पर्यो भनेको त्यसलाई चाहिँ बिक्री भनेर भन्छौँ, त्यसलाई चाहिँ बिक्रीको संज्ञा दिन्छौँ।